हेलो सिलगढी तपाईहरुलाई थाहा छ होला ब्यूटी अफ सिलगढी इज इट्स वेदर दुई दिन यदि यहाँ टन्टलको घाम लाग्यो भने तेस्रो दिनमा हावा औंधी सहित वृष्टिपात हुने गर्दछ अनि टेम्परेचरलाई घटाउने गर्दछ तसर्थ अरू तराई अञ्चलमा भन्दा यहाँको वेदर सुन्दर छ हेर्नुहोला हावाले यी रुखहरूलाई हल्लाइरहेका छन् हरियो परियो भइरहेको छ कति खुसी पानीका थोपाहरू भेट्दा रमाइरहेको जस्तो मलाई लागिरहेको छ अनि टन्टला पोर घामलाई बादलले छेक्दाखेरि उसको शक्तिमा केही बेरको निम्ति तापमानलाई कम गर्दै ढाकिरहेको अवस्थामा सूर्यलाई हामीले देख्न पाइरहेका छौँ र यस्तो स्थिति कलकत्ता तथा अरू जग्गाहरूमा हुन सक्दैन केवल ब्युटी अफ सिलगढीज वेदर भनेर भन्न सकिन्छ जो पनि सिलगढी आएर बसेका छैनन् या त प्लेनमा अरू जग्गामा छन् भने उहाँहरूले यो सुनिराख्दा हुन्छ कि सिलगढीमा भने दुई दिन घाम लाग्यो भने तेस्रो दिनमा भने पानी पर्छै पर्छ अनि पानी परिसकेपछि के हुन्छ त टेम्परेचर चाहिँ कम हुन्छ तापमान कम हुन्छ अहिले कलकत्तामा 44 डिग्री सेल्सियस तापमान गइरहेको छ जबकि यहाँ 38-39 छ त कलकत्तामा भने यस वर्ष यस समय 44 डिग्री सेल्सियस छ हिट वेभ चलिरहेको छ